साथीहरू नमस्कार। यो मैले अघिल्लो भिडियोमा जानकारी गराए बमोजिम आज यो के अरे खरिदारको कानुन खण्डको आज यो दोस्रो भिडियो हो र हामी पहिलो भिडियोमा कानुनको अर्थ, महत्त्व र कानुनका स्रोतहरूको बारेमा चाहिँ कुराकानी गरेका थियौँ हैन र विस्तृत रूपमा मैले हजुरहरूलाई जानकारी गराएको थिएँ र कानुनको अर्थ हैन, कानुनको महत्त्व र कानुनको स्रोतहरू के हुन् भन्ने कुरामा म तपाईहरुले विस्तृत रूपमा जानकारी गराएको थियो। साथसाथै अरु के गराएको थिएँ भन्दाखेरि मैले तपाईहरुलाई एउटा महत्त्वपूर्ण कन्सेप्ट पनि दिएको थिएँ। नजिर भनेको के हो, कानुनको स्रोत भनेको हामीले कसरी लेख्न सक्छौँ हैन, कानुनको स्रोतलाई चाहिँ कसरी वर्गीकरण गरेको छ हैन, इत्यादि कुराहरूको चाहिँ मैले जानकारी चाहिँ एउटा विस्तृत रूपमा चाहिँ तपाईहरुलाई दिएको थिएँ र मैले भने थिएँ अब अर्को भिडियोमा मैले तपाईहरुले ऐन, नियम, विनियम, गठन आदेश र राजपत्रको जानकारी सम्बन्धी भिडियो लिएर आउने छु हैन। त्यसैको बाचा बमोजिम आज यो अर्को भिडियो लिएर उपस्थित भएको छु हैन। सर्वप्रथम त हामी ऐन भनेको के हो हेरौँ हैन, ऐनबाट चाहिँ सुरु गरौँ। ऐन भनेको के हो भन्ने कुरा चाहिँ हुनको लागि व्यवस्थापिका संसदबाट निर्मित कानुनलाई चाहिँ ऐन भनिन्छ। है साथीहरु, व्यवस्थापिका संसदबाट निर्मित कानुनलाई चाहिँ ऐन भनिन्छ। ऐन संविधान अन्तर्गत बनेको कानुन हो। ऐन चाहिँ संविधान अन्तर्गत बनेको कानुन हो र कसले बनाउने गर्दछ भन्दाखेरि व्यवस्थापिका संसदले, र व्यवस्थापिका संसदले बनाएको चाहिँ कानुनलाई चाहिँ हामी ऐन भन्दछौँ। यो संविधान अन्तर्गत बनेको कानुन हो। कानुनको व्याख्या सम्बन्धी ऐन 2010 छ। कानुनको व्याख्या गर्ने ऐन चाहिँ कति हो भन्दाखेरि कानुनको व्याख्या सम्बन्धी ऐन 2010 रहेको छ। 2010 मा ऐन सरका संहिता, सवाल र 3 मा लेखिएका कुनै पनि कुरालाई ऐनको रूपमा परिभाषित गरिएको छ हैन। ऐन विधायिकाले व्यवस्थापन कार्यविधिको प्रयोग गरी निर्माण गर्ने कानुन हो। ऐनलाई विधायिकी कानुन पनि भन्न सकिन्छ। नेपालको संविधानको भाग 9 अन्तर्गत हैन, धारा 109 देखि धारा 114 सम्म संघीय व्यवस्थापन कार्यविधि, भाग 15 अन्तर्गत धारा 197 देखि धारा 202 सम्म चाहिँ प्रदेश व्यवस्थापन कार्यविधिको प्रावधान राखिएको छ। संविधानको धारा 226 मा स्थानीय तहले प्रदेश कानुन बमोजिम आफ्नो अधिकार क्षेत्र अन्तर्गतको विषयमा चाहिँ आवश्यक कानुन बनाउन सक्ने व्यवस्था रहेको छ। हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ कानुन बनाउने पनि 3 तह छन्। एउटा संघीय तह हैन, अर्को चाहिँ हाम्रो प्रदेश तह, अर्को चाहिँ स्थानीय तह। तिनै तहले चाहिँ आफ्नो क्षेत्रमा पर्ने हैन, आफ्नो क्षेत्राधिकारभित्र चाहिँ कानुन ऐन बनाउन सक्ने चाहिँ प्रावधान रहेको छ है। ऐनका चाहिँ उदाहरण जस्तै निजामती सेवा ऐन 2049 रहेको छन्। सर्वोच्च अदालत ऐन 2048 रहेको छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन है साथीहरु, कार्यान्वयन ऐन, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 रहेको छ है। यो ऐन चाहिँ एकदमै इम्पोर्टेन्ट ऐन हो है र यो सूचनाको हक सम्बन्धी ऐन पनि एकदमै इम्पोर्टेन्ट ऐन हो। यहाँबाट पनि हामीले चाहिँ प्रश्न खरिदारमा चाहिँ सोधिरहेको हुन्छन्। यो ऐनहरूको बारेमा पनि म विस्तृत रूपमा चाहिँ जानकारी लिएर आउने छु पछि। न्याय प्रशासन ऐन 2073 है। त्यसैगरी विधेयक भनेको के हो, कानुनको मस्यौदालाई हैन, कानुनको एउटा भनौँ न जुन कानुन लेखेको प्रमाणीकरण हुनुभन्दा पहिलेलाई के भन्छ भन्दाखेरि विधेयक भनिन्छ है। यो प्रस्तावित कानुन हो। मैले भने नि यो चाहिँ सुरुमा लेखेको कानुन हो र यो प्रमाणीकरण भएको हुँदैन, यो प्रस्तावित मात्र हुन्छन् हैन, त्यसलाई नै चाहिँ विधेयक भनिन्छ। त्यो पनि एउटा कानुनको रूपमा रहेको हुन्छ। विधायिकामा निश्चित प्रक्रिया पूरा गरी विधायकहरूले विधेयक पारित गर्दछन् र पारित भएको विधेयक राष्ट्राध्यक्षबाट चाहिँ प्रमाणीकरण भई ऐन बन्दछन्। प्रमाणीकरण भइसकेपछि मात्र ऐन बन्ने गर्छन्। प्रमाणीकरण नहुनुभन्दा पहिले चाहिँ त्यो विधायकको रूपमा चाहिँ सीमित रहेको हुन्छ। नेपालको संविधान 2072 को धारा 306 मा विधेयक भन्नाले संघीय संसद वा प्रदेश सभामा पेश भएको संविधान, संघीय संसद वा प्रदेश सभामा चाहिँ पेश भएको संविधान संशोधन वा ऐन मस्यौदा सम्झनु पर्दछन् भनी परिभाषित गरिएको छ। कानुन निर्माणका लागि विधेयकको प्रस्ताव तयार गर्दा जुन विषय जुन मन्त्रालयको कार्यक्षेत्रभित्र पर्छ सो विषयको विधेयक तयार गर्ने जिम्मेवारी सोही मन्त्रालयको हुन्छ हैन। संसदमा पेश गर्ने विधेयकका आधारमा विधेयक 2 प्रकारका हुन्छन् हैन। संसदमा पेश गर्ने विधिका आधारमा चाहिँ विधेयक 2 प्रकारका हुन्छन्। एउटा चाहिँ सरकारी विधेयक हुन्छ है, अर्को चाहिँ हैन सरकारले व्यवस्थापिकामा प्रस्तुत गर्ने विधेयकहरू भनेको चाहिँ सरकारी विधेयक हो हैन। सरकारले चाहिँ व्यवस्थापिकामा प्रस्तुत गर्ने जति पनि विधेयक हुन्छ त्यो सबै चाहिँ सरकारी विधेयक हो। यो विधेयक सरकारले चाहिँ सरकारका मन्त्रीले व्यवस्थापिका समक्ष प्रस्तुत गर्दछन् हैन। अर्थ विधेयक नेपाली सेना, नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल हैन, नेपाल लगायत सुरक्षा निकायसँग सम्बन्धित हैन विधेयक सरकारी विधेयकका रूपमा चाहिँ मात्र प्रस्तुत गर्ने गरिन्छ। त्यसैगरी
सरकारी विधेयक पनि हुन्छन्। सरकारी विधेयक बाहेक हैन रहेका सम्पूर्ण विधेयकहरू चाहिँ गैर सरकारी विधेयक हुने गर्दछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। सरकारका मन्त्री बाहेकका विधेयक हैन सांसदहरूले व्यवस्थापिका विधेयकमा चाहिँ प्रस्तुत गर्ने विधेयकहरू गैर सरकारी विधेयक हुन् हैन। यी भनेको चाहिँ गैर सरकारी विधेयक हुने गर्दछ है साथीहरू, तपाईले थाहा होला। त्यसैगरी सरकारी विधेयक बाहेकका अन्य विधेयकहरू गैर सरकारी विधेयक मानिन्छ। सरकारी विधेयक बाहेकका म पहिले नै भनिसकेको है। कानुन निर्माणका चरणहरूमा सुरुमा चाहिँ पूर्व विधायिकी चरण हुन्छन् हैन, विधायिकी चरण हुन्छ र उत्तर विधायिकी चरण गरी चाहिँ 3 चरणमा चाहिँ कानुन निर्माण गर्ने गर्दछन्। अब हेरौँ पूर्व विधायिकी चरण हैन। यो आवश्यकताको पहिचानदेखि लिएर संसदमा विधेयक पेश गर्नेसम्म, आवश्यकताको पहिचान गर्नेदेखि लिएर संसदमा चाहिँ विधेयक पेश गर्नेसम्मको चाहिँ चरण भनेको चाहिँ पूर्व विधायिकी चरण हो। यसमा चाहिँ विज्ञ मस्यौदाकार र कर्मचारीको संलग्नता बढी रहन्छन्। यस चरणमा निम्न कार्यहरू पर्दछन्। कानुनको आवश्यकताको पहिचान हुन्छ हैन, कानुन मन्त्रालयको मस्यौदाको सहमति हैन, सैद्धान्तिक सहमति हुन्छन्, मस्यौदा तयार गरिन्छन्, मस्यौदा उप सरकारवाला र विज्ञहरूको चाहिँ पृष्ठपोषण हुन्छ, त्यसपछि अन्तिम मस्यौदा तयार गरिन्छ। अर्को चाहिँ मन्त्री परिषदबाट पेश तथा स्वीकृति हैन र संसदमा चाहिँ विधेयक पेश हुन्छ हैन। मन्त्री परिषदबाट पेश र स्वीकृति गरिसकेपछि चाहिँ संसदमा चाहिँ विधेयक प्रस्तुत हुन्छ है। त्यस्तो व्यवस्था रहेको छ। अर्को चाहिँ के छ भन्दाखेरि विधायिकी चरण। विधायिकी चरणमा यो राजनीतिक प्रक्रियाको चरण हो हैन। पूर्व विधायिकी चरण पुरा गरी प्राप्त भएको मस्यौदा उपर विधायिकामा छलफल गरी टुङ्गो लगाउने सम्मको क्रियाकलाप यस चरणमा पुरा गरिन्छ। यस चरणमा निम्न कार्यहरू पर्दछन्: विधेयक दर्ता र तालिकीकरण, सामान्य छलफल, दफावार छलफल, निर्णायक छलफल, संशोधन, पारित र प्रमाणीकरण पर्दछ। त्यसैगरी उत्तर विधायिकी चरण। उत्तर विधायिकी चरणको यो विधेयक पारित भइसकेपछिको चरण हो हैन। यस अन्तर्गत कार्यान्वयन प्रक्रियाहरू पर्दछन् हैन। सुरुमा चाहिँ राजपत्रमा प्रकाशन गर्नु पर्यो, त्यसपछि चाहिँ प्रचार प्रसार गर्नु पर्यो, त्यसपछि चाहिँ ऐन बमोजिमको पूर्वाधार निर्माण गर्नु पर्यो, त्यसपछि नियम विनियम निर्माण गर्नु पर्यो हैन। नेपालमा कानुन निर्माण प्रक्रिया। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सरकारका 3 प्रमुख अङ्गहरू हैन। सुरुमा चाहिँ शक्ति पृथकीकरण भनेको के हो भन्ने कुरा चाहिँ म छोटोमा जानकारी गराउन चाहे। शक्ति पृथकीकरण भनेको चाहिँ राज्य शक्ति चाहिँ हैन विभिन्न तह हैन, विभिन्न तह अर्थात् विभिन्न अङ्गमा विभाजन, तह नभनौँ साथीहरू, विभिन्न अङ्गमा विभाजन गरिएको चाहिँ सिद्धान्तलाई नै शक्ति पृथकीकरणको सिद्धान्त भनिन्छ है। शक्ति पृथकीकरणको सिद्धान्त हैन। जस्तै नेपालमा पनि व्यवस्थापिका हैन, कानुन निर्माण गर्ने चाहिँ व्यवस्थापिका हैन, कानुनको कार्यान्वयन गर्ने कानुनको चाहिँ कार्यान्वयन गर्ने कार्यपालिका र कानुनको चाहिँ व्याख्या गर्ने भनेको चाहिँ न्यायपालिका। यसरी चाहिँ तिनै तहको अधिकार छुट्टा छुट्टै र एक अर्कामा चाहिँ नियन्त्रित हैन, सम्बन्धित र नियन्त्रित रहेको हुन्छ हैन। त्यही अनुसार चाहिँ शक्ति पृथकीकरण सिद्धान्त भन्ने हो। त्यसलाई नै शक्ति पृथकीकरणको सिद्धान्त भनिन्छ हैन। शक्ति पृथकीकरणका सिद्धान्त अनुसार सरकारका 3 प्रमुख अङ्गहरूमध्ये व्यवस्थापिका अर्थात् संसदले कानुन निर्माण गर्दछ हैन। नेपालमा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी चाहिँ 2 हैन के भन्छ सहितको संयुक्त हैन संयुक्त संसद रहेको हुन्छ। प्रदेश सभा र स्थानीय तहले चाहिँ कानुन निर्माण गर्दछ। कानुन निर्माणका लागि संसदमा पेश हुने कानुनको मस्यौदाले चाहिँ विधेयक बनिन्छ हैन। संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा विधेयक पेश हुन सक्दछन्, तर हैन संघीय संसदको दुवै संसदमा चाहिँ विधेयक प्रस्तुत हुन्छ, तर अर्थ विधेयक जहिले पनि प्रतिनिधि सभामा चाहिँ मात्र हैन प्रस्तुत गर्ने गरिन्छ भन्ने कुरा बुझ्नुपर्छ। तर जनतालाई कर लगाउने उठाउने विषय भएको अर्थात् अर्थ विधेयक चाहिँ प्रतिनिधि सभामा मात्र प्रस्तुत गरिन्छ है। सरकार यो चाहिँ बुझ्नुपर्छ हैन। विधेयक चाहिँ जुनसुकै सदनमा चाहिँ राष्ट्रिय प्रतिनिधि सभा या राष्ट्रिय सभामा चाहिँ प्रस्तुत गर्न सकिन्छ, तर अर्थ विधेयक भनेको चाहिँ प्रतिनिधि सभा मात्र पेश गर्न सकिन्छ। सरकारका मन्त्रीले पेश गर्ने विधेयकलाई सरकारी विधेयक र अन्य संसद सदस्यले चाहिँ पेश गर्ने विधेयकलाई चाहिँ गैर सरकारी विधेयक भन्छ। यो केही पनि हैन साथीहरू, माथिको कुरा चाहिँ लेख्नुपर्छ है। यो चाहिँ एउटा बुझाउने भाषामा चाहिँ लेखिएको हो हैन, बुझ्नको लागि सजिलो होस् भनेर सरल भाषामा लेखेको हो, व्याख्यात्मक हो हैन। यो तपाईँ बुझ्नको लागि हो, हुन त कुरा चाहिँ माथिकै हो। कानुन निर्माणका सिलसिलामा सरकारले पहिले निजी तथा कानुनको आवश्यकता महसुस गर्दछ, अनि सरकारवालासँग छलफल गरी कानुनको मस्यौदा तयार गर्छ। अर्थ मन्त्रालयले कानुन मन्त्रालयसँग सहमति लिन्छ, मन्त्री परिषदबाट स्वीकृति लगायतको प्रक्रिया पुरा गरी विधेयक संसदमा दर्ता गर्दछ हैन। सरकारी विधेयक दर्ता भएको 5 दिन र गैर सरकारी विधेयक दर्ता भएको 7 दिनपछि बैठकमा विधेयक प्रस्तुत गर्न सकिन्छ। कुनै कानुन निर्माणका लागि प्रस्तुत विधेयक कानुन बन्न उपयुक्त छैन भन्ने कुनै संसद सदस्यलाई लागेमा विरोधको सूचना दिन सक्ने व्यवस्था रहेको छ, तर त्यस्तो प्रस्ताव सामान्यतः सभाले चाहिँ स्वीकृति गर्दैन, किनकि सभामा सरकारी पक्षका सदस्यहरूको बहुमत रहेको हुन्छ हैन भन्ने कुरा। यसरी चाहिँ तपाईँ आफै पनि यी कुराहरू चाहिँ पढ्न सक्नुहुन्छ हैन। यो चाहिँ खासमा के हो भन्दाखेरि
त्यही माथिको कुराहरूको चाहिँ व्याख्या गरेको हो हैन। म त्यति पढिनँ हैन, तपाईँ आफै पढेर चाहिँ बुझ्न सक्नुहुन्छ। तपाईँ पिडिएफ लिन चाहनुहुन्छ भने हाम्रो टेलिग्राम ग्रुपमा चाहिँ जोडिन सक्नुहुन्छ हैन, या मलाई चाहिँ व्हाट्सएपमा मेसेज गरेर सर मलाई पिडिएफ चाहियो हैन, फलानु कक्षाको चाहिँ पिडिएफ चाहियो भनेर चाहिँ मलाई भन्न सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ पिडिएफ प्रदान गर्नेछु हैन। अब लगाउँ अर्को जानकारीतर्फ है साथीहरू। नियम भनेको के हो? ऐनले दिएको अधिकारको प्रयोग गरी हैन, नियम भनेको चाहिँ ऐनले दिएको अधिकारको प्रयोग गरी हैन कार्यकारी निर्णयबाट बनाइने कानुनलाई चाहिँ नियम भनिन्छ। नियम अधीनस्थ विधान हो। कानुनको व्याख्या सम्बन्धी ऐन 2010 मा नियमलाई चाहिँ कुनै पनि ऐनले दिएको अख्तियारको प्रयोग गरी बनाएको नियम सम्झनुपर्छ तथा कुनै ऐन अन्तर्गतको नियम सरह बनाएको विनियम समेतलाई जनाउँछ भनी परिभाषित गरिएको छ। ऐनको उद्देश्य कार्यान्वयन गर्न सोही ऐनको अधीनमा रही नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्दछ। नियम कार्यविधि कानुन हो। यसले ऐनमा गरिएका व्यवस्थाको थप व्याख्या र स्पष्टता ल्याउँदछ। नियमहरूको सङ्गालोलाई नियमावली भनिन्छ। नियमावलीका केही उदाहरणहरू निजामती सेवा नियमावली 2050, उच्च अदालत नियमावली 2073, निर्वाचन आयोग नियमावली 2073, सर्वोच्च अदालत नियमावली 2074। साथीहरू यो मितिहरू भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरू बुझ्नुपर्छ। यो मितिहरू भनेको चाहिँ जुन वर्षमा चाहिँ यो कार्यान्वयन हुन्छन् हैन, जुन वर्षमा चाहिँ यो ऐन नियमावलीहरू बन्छन् त्यही वर्षको चाहिँ मिति राखेको हुन्छन् हैन। त्यो यो खासै ठुलो कुरो हैन, यो चाहिँ बुझ्नुपर्छ तपाईँले। जिल्ला अदालत नियमावली 2075 रहेको छ है। त्यसैगरी नियम बनाउने निकायहरू के कस्ता छन् त भन्ने कुरा बुझ्नु हैन। नियम बनाउने निकायहरू व्यवस्थापिकाले बनाउँछ, कार्यपालिकाले बनाउँछ, न्यायपालिकाले बनाउँछ, संवैधानिक निकायले बनाउँछ, सार्वजनिक संस्थानले बनाउँछ। आवश्यकता अनुसार चाहिँ यी निकायहरूले चाहिँ नियम बनाउने गर्दछ हैन। आवश्यकता अनुसार चाहिँ यी निकायहरूले चाहिँ नियम बनाउने गर्दछ है साथीहरू, बुझ्नु होला। अर्को चाहिँ नियम तर्जुमा प्रक्रिया। नियम कसरी तर्जुमा गर्छ? ऐनले प्रदान गरेको अधिकार अन्तर्गत रही सम्बन्धित मन्त्रालयले आवश्यकता अनुसार नियमको प्रारम्भिक मस्यौदा तयार गरी मन्त्री स्तरको निर्णय अनुसार तर्जुमा सहमतिको लागि कानुन मन्त्रालयमा मस्यौदा सहितको सक्कल फाइल पठाउनु पर्दछ हैन। यसरी यो साथीहरू तपाईँ आफै पनि पढ्न सक्नुहुन्छ है, यो बुझ्ने हैन, साधारण भाषामा लेखेको हो र नियम तर्जुमा प्रक्रिया खासै सोध्दैन पनि हैन। त्यसकारणले गर्दा म बढी फोकस गरिनन् हैन। बढी सोध्ने भनेको चाहिँ हैन कानुन निर्माण प्रक्रिया के हो भन्ने कुरा चाहिँ सोधिरहेको हुन्छन्। त्यसकारणले गर्दा कानुन निर्माण प्रक्रियालाई नछोड्नु होला, त्यो चाहिँ राम्ररी पढ्नु होला भन्दै म अगाडि बढेँ। विनियम प्रत्यायोजित विधान हो। सरकारबाट स्वीकृति लिई ऐनद्वारा स्थापित भएका संस्था, प्रतिष्ठान हैन, प्राधिकरणहरू, सार्वजनिक संस्थान हैन त्यस्ता सार्वजनिक संस्थानहरूको ऐन र नियमको अधीनमा रही बनाएको नियमलाई चाहिँ विनियम भनिन्छ हैन। नियमको अधीनमा रही बनाएको हैन के रे, ऐनको अधीनमा रही बनाएको कुन ऐनको? सार्वजनिक संस्थानहरूको ऐनको अधीनमा रही बनाएको नियमलाई नै विनियम भनिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। नियमले दिएको अधिकार प्रयोग गरी कुनै पनि सङ्गठनले सङ्गठनको आन्तरिक प्रशासन सम्बन्धी व्यवस्थाका लागि विनियम बनाउँछन् हैन। यो चाहिँ सङ्घ संस्थाको हैन, सङ्घ संस्थाको नियमलाई नै विनियम भनिन्छ भन्ने कुरा बुझ्नु न। नियमहरूको सङ्गालोलाई चाहिँ विनियमावली भनिन्छ हैन। जसरी ऐनकोलाई हैन ऐनलाई नियमावली भनिन्छ हैन, र विनियमको सङ्गालोलाई चाहिँ विनियमावली भनिन्छ हैन। कुनै ऐनले प्रत्यायोजित व्यवस्थापनको अधिकार अन्तर्गत नियम र विनियम दुवै बनाउने अधिकार प्रत्यायोजन गरेको हुन्छन् हैन। खास गरी सङ्गठित संस्थाको स्थापना, गठन तथा तिनको काम, कर्तव्य र अधिकारको व्यवस्था गर्न बनेको ऐनले नियम र विनियम दुवै बनाउन सक्ने गरी अधिकार दिएको हुन्छन्। स्वशासित तथा सङ्गठित संस्थाको विनियम बनाउने र स्वीकृति गर्ने अधिकार सम्बद्ध संस्थाको सर्वोच्च निकायलाई प्रदान गरिएको हुन्छ। उक्त निकायले सरकारका स्वीकृति लिए हैन विनियम बनाउँदछन्। ऐनको साधारण विषयवस्तु कार्यान्वयनसँग सम्बन्ध हैन विषयलाई चाहिँ नियमको रूपमा र सम्बद्ध हैन सङ्गठनको कर्मचारी प्रशासन हैन आर्थिक प्रशासन जस्ता आन्तरिक प्रशासनको विषयमा विनियम समावेश गर्ने प्रचलन रहेको छन्। नियम सरह नै मान्य हुने गर्दछन् र यो नियम हैन गठन सबै चाहिँ संविधान अन्तर्गत रहेर नै गर्नुपर्ने हुन्छ। संविधानभन्दा बाहिर गरेर गयो भने त्यो चाहिँ बाजिएको हकमा हैन, र संविधानभन्दा बाहिर गएमा चाहिँ त्यसलाई के भन्छ भन्दाखेरि बदर गरिन्छ है। केही विनियमावलीहरू नेपाल राष्ट्रिय बैङ्कको खरिद विनियमावली 2071, नेपाल राष्ट्र बैङ्क निरीक्षण तथा सुपरिवेक्षण विनियमावली 2074, नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा शर्त विनियमावली 2075 रहेको छ। अर्को साथीहरू इम्पोर्टेन्ट प्रश्न आयो है साथीहरू, यो चाहिँ अति हैन VVI हैन, यो चाहिँ VVI क्वेसन रहेको छ है हैन। प्राय चाहिँ सोधिरहने, यो आउट जस्तै भनौँ
तपाईहरुले चाहिँ कानुन खण्ड गाह्रो लाग्छ भन्नुहुन्छ, तर कानुन खण्ड चाहिँ म भन्छु सजिलो छ, किनभने अरू खण्डहरू जस्तो चाहिँ जहाँबाट प्रश्न सोध्ने हुँदैन। कानुन खण्डमा चाहिँ सोधिने प्रश्नहरू प्राय फिक्स हुन्छन् हैन, र आउट प्रश्न जस्तै हुन्छन् हैन। त्यही कारणले गर्दा कानुन खण्डलाई चाहिँ एउटा हामी कसरी पढ्नुपर्छ भन्दाखेरि रमाइलो गर्दै पढ्यो भने कानुन खण्ड सजिलो हुन्छ हैन। सुरुमा हेरौँ ऐन र नियमको चाहिँ फरक हैन। ऐन भनेको विधायिकाद्वारा निर्माण हुन्छन् हैन। नियम भनेको कार्यकारी निकायबाट, आर्निकी कार्यपालिकाबाट चाहिँ निर्माण हुन्छ, कार्यकारी निकायबाट। हाम्रो कार्यकारी निकाय भनेको कुन हो? मन्त्री परिषद भनिन्छ हैन। ऐन राष्ट्र प्रमुखद्वारा जारी गरिन्छ भने नियामक निकायद्वारा जारी गरिन्छ। यसमा सार्वजनिक प्रावधान राखिन्छ भने यसमा कार्यविधिगत प्रावधानहरू राखिन्छ। यस ऐन बृहत हैन तथा सामान्य हुन्छन् र नियम चाहिँ विशिष्ट हुन्छन्। ऐन जुनसुकै विषयमा बन्न सक्छन्। ऐनले दिएको अख्तियार अन्तर्गत मात्र नियम बन्दछ हैन। ऐनले चाहिँ दण्ड सजायको सिर्जना गर्छ भने नियमले चाहिँ दण्ड सजायको प्रक्रिया निर्धारण गर्दछ हैन। ऐन भनेको साध्य हो भने नियम भनेको चाहिँ साधन हो है। नियम भनेको चाहिँ साधन हो भन्ने कुरा चाहिँ बुझ्नु होला। अब चाहिँ ऐन र विनियम बीचको फरक। अब ऐन र विनियम बीचको साथीहरु, नियम र विनियम बीचको चाहिँ फरकपना के छ? नियम ऐनद्वारा प्रत्याजित अधिकारको प्रयोग गरी नियम बनाइएको हुन्छन् भने ऐन र नियमद्वारा प्रत्याजित, यसमा ऐन पनि हुन्छ र नियमद्वारा प्रत्याजित अधिकारको प्रयोग गरी कुनै पनि सार्वजनिक संस्थाले बनाएको नियमलाई चाहिँ विनियम भनिन्छ हैन। ऐनले चाहिँ सार्वजनिक विषयवस्तुको कार्यान्वयनसँग सम्बन्धित हुन्छ भने संगठनको हैन। विनियम भनेको संगठनको आन्तरिक प्रशासनसँग सम्बन्धित हुन्छ। विनियम भन्ने बित्तिकै साथीहरु के बुझ्नु होला भन्दाखेरि एउटा चाहिँ कुनै पनि सार्वजनिक संस्थान चाहिँ सम्झिनु होला हैन। त्यसपछि चाहिँ बुझ्न सजिलो हुन्छ हैन। नियम भनेको नियमले तुलनात्मक रूपमा व्यापक क्षेत्र ओगटेको हुन्छ भने विनियमले चाहिँ सीमित क्षेत्र ओगटेको हुन्छन्। नियमहरूको संगालोलाई चाहिँ नियमावली भन्छ भने विनियमहरूको संगालोले चाहिँ विनियमावली भन्छ। नियम नेपाल सरकारले बनाउँछ, विनियम भनेको नेपाल सरकारको स्वीकृतिले सम्बन्धित निकायले बनाउँछ, तर स्वीकृति चाहिँ नेपाल सरकारकै हुनुपर्छ। जस्तै निजामती हैन। अब नियम भनेको चाहिँ के हो? जस्तै निजामती सेवा नियमावली 2050, मुलुकी देवानी कार्यविधि नियमावली 2075, मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 हैन। र यतातिर के छ भन्दाखेरि विनियमको जस्तै नेपाल राष्ट्रिय बैंक नगद सम्बन्धी विनियमावली 2074, नेपाल राष्ट्रिय बैंक निरीक्षण तथा सुपरिवेक्षण विनियमावली 2074 आएको छ। अब अर्को हेरौँ साथीहरु, यो पनि गठन आदेश हैन, त्यो इम्पोर्टेन्ट छ है। यो हेरौँ गठन आदेशलाई एकचोटी। गठन आदेश भनेको के हो? कार्यपालिकाले कुनै पनि संस्था वा निकाय स्थापना गर्नका लागि साथीहरु हामीले चाहिँ गठन आदेश, गठन भनेको कुनै पनि समिति गठन गर्ने, संस्था गठन गर्ने भन्ने कुरा चाहिँ एउटा दिमागमा राख्नुपर्छ है। अनि त्यसले आधार मान्दै हैन हामी अगाडि बढ्नुपर्छ। कार्यपालिकाले कुनै पनि संस्था वा निकाय स्थापना गर्न जारी गर्ने आदेशलाई चाहिँ गठन आदेश भनिन्छ। यो प्रत्यायोजित व्यवस्थापन हो हैन। विकास समिति ऐन 2013 को दफा 3 अनुसार नेपाल सरकारले र दफा 3 को क अनुसार प्रदेश सरकारले गठन आदेश जारी गर्दछ। गठन आदेश यसको विषयसँग सम्बन्धित मन्त्रालयको उठान गरी कानुन मन्त्रालयको सहमति पश्चात मन्त्री परिषदबाट स्वीकृति भई हैन राजपत्रमा प्रकाशन भएपछि कार्यान्वयनमा आउँछ। गठन आदेश प्रत्यायोजित व्यवस्थापन अन्तर्गत बनाइने कानुन हो। विकास योजना वा विकास कार्यलाई कार्यान्वयन गर्न नेपाल सरकारले अलगै कानुनी अस्तित्व रहेको संस्था विकास समितिको स्थापना, गठन र त्यस्तो संस्थाको काम, कर्तव्य, अधिकार तथा कार्यविधि निर्धारण गर्न पाउने गरी कार्यकारी प्रकृतिको आदेश जारी गर्न सक्ने अधिकार विकास समिति ऐन 2013 ले प्रदान गरेको हुन्छ। विकास समिति ऐन 2013 बमोजिम जारी भएका प्रत्येक विकास समिति एक अविच्छिन्न उत्तराधिकारीवाला संगठित संस्थाको रूपमा रहेका हुन्छ हैन। यसरी गरी विकास योजना वा विकास कार्यलाई कार्यान्वयन गर्न समिति गठन गर्ने भन्ने ऐनमा उल्लेखित भए पनि हाल विद्यमान विकास समितिको उद्देश्य, कामको प्रकृति, काम, कर्तव्य र अधिकार र कार्यविधि अध्ययन गर्दा विकास समिति केवल विकास योजना र विकास कार्यलाई चाहिँ कार्यान्वयन गर्ने उद्देश्यमा मात्र सीमित भएका देखिँदैन। संस्था ऐन 2021 यस्तै प्रकृतिको अर्को ऐन हो हैन। संस्थानको स्थापना, गठन र यसको काम, कर्तव्य र अधिकारको व्यवस्था गर्ने परेमा नेपाल सरकारले सोही ऐनले दिएको अधिकार प्रयोग गर्दछ। अब अर्को कुरा हेरौँ साथीहरु, राजपत्र भनेको के हो त भन्दाखेरि राजपत्र भनेको सरकारको चाहिँ मुखपत्रको रूपमा लिइन्छ हैन। नेपालमा चाहिँ 2008 माघ 21 गतेदेखि राजपत्रको सुरुवात भएको छ। त्यतिबेला चाहिँ नेपाल ग्याजेटको रूपमा प्रकाशित गरिन्थ्यो र श्रावण 21 हैन, श्रावण 23 गतेदेखि हैन, र 2023 हैन, 2023 साल माघ 17 गतेदेखि
के भयो भन्दाखेरि नेपाल ग्याजेटलाई चाहिँ नाम परिवर्तन गरी नेपाल राजपत्र भनेर चाहिँ प्रकाशन गर्न सुरु गरेको हो भन्ने कुरा चाहिँ यहाँहरूले बुझ्नुपर्छ हैन। राजपत्र सरकारको मुखपत्र हो, यो आधिकारिक सूचना र दस्तावेज हो। नेपालमा राजपत्रको प्रकाशन हैन मैले भनिसकेँ 2008 साल माघ 23 गतेबाट हैन भएको हो नेपाल गजेटको रूपमा हैन। नेपाल ग्याजेटलाई चाहिँ 2023 साल माघ 17 गतेबाट राजपत्र नेपाल राजपत्रको नाममा चाहिँ संशोधन गरियो। राजपत्र सरकारको आधिकारिक प्रकाशन हो जसमा राष्ट्राध्यक्षबाट जारी भएको सम्बोधन, व्यवस्थापिका संसदबाट पारित भएका ऐन, अध्यादेश र नियमहरू चाहिँ समेतको प्रकाशन गरिन्छ हैन। नेपाल राजपत्र विक्रम 2008 सालदेखि हालसम्म पनि नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत रहेर मुद्रण विभागले प्रकाशन गरी आम जनसमुदायलाई सरकारी निर्णयहरूको लिखित जानकारी दिई नागरिकहरूको सूचनाको हक सम्बन्धी अधिकार प्रदान गर्दै आइरहेको छ। हालसम्म प्रकाशित सम्पूर्ण राजपत्रलाई डिजिटल भर्जनमा परिवर्तन गरी अभिलेख राखिएको छ जसलाई सोझै मुद्रण विभागको वेबसाइटमा गएर हेर्न सकिन्छ। नेपालमा राजपत्र 6 वटा भागहरू रहेका छन्। नेपालका राजपत्रमा हैन नेपाल राजपत्र नियमित अङ्क, अतिरिक्ताङ्क, पूर्वारिक्ताङ्क, परिशिष्टाङ्क रूपमा चाहिँ प्रकाशन हुन्छ। नेपालको संविधानको धारा 56 अनुसार राज्यको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको रहेको छ। 3 तहका सरकारका आफ्नै राजपत्र रहेका छन्। ती हुन् नेपाल राजपत्र हैन, सङ्घ सरकारको सङ्घीय सरकारको चाहिँ नेपाल राजपत्र हुन्छन्, प्रदेश सरकारका प्रदेश राजपत्र हुन्छन् हैन, साथै प्रदेशको आफ्नो छ र स्थानीय तहको चाहिँ स्थानीय राजपत्र हुन्छन् हैन। सबै 753 वटै स्थानीय तहको चाहिँ आफ्नो स्थानीय राजपत्र रहेका छन्। नेपाल राजपत्रका भागहरू हैन सार्वजनिक लिखित प्रमाणीकरण नियमावली 2063 को नियम 10 अनुसार राजपत्रमा प्रकाशन हुने सामग्रीहरूको महत्त्व र गम्भीर्यतालाई दृष्टिगत गरी नेपाल राजपत्रलाई देहाय 6 भागमा विभाजन गरिएको छ। भाग 1 मा चाहिँ संविधान वा संविधान सरहका घोषणापत्रहरूको प्रकाशन गरिन्छ हैन। सुरुमा के बुझ्नुपर्छ भन्दाखेरि सबभन्दा ठुलो कुरो चाहिँ संविधान हो, त्यसैले 1 नम्बरमा चाहिँ संविधान आउनुपर्छ। भाग 1 मा चाहिँ संविधान वा संविधान सरहका घोषणापत्रहरू प्रकाशन गरिन्छ हैन। यसरी पनि सम्झिन सकिन्छ किनभने हाम्रो 1 नम्बरको कानुन बनेको संविधान हो र 1 नम्बरमै आउँछ, राजपत्रको पनि भाग 1 मै आउँछ हैन। संविधान र संविधान सरहकै घोषणापत्रहरू चाहिँ भाग 1 मा आउँछ। अर्को चाहिँ व्यवस्थापिका संसदबाट पारित भई हैन। भाग 2 मा चाहिँ के हुन्छ, व्यवस्थापिका संसदबाट पारित भई हैन, राष्ट्रपतिबाट चाहिँ लाल मोहर हैन लाएका ऐन तथा आदेशहरू। अब संविधानभन्दा तल भनेको चाहिँ ऐन तथा आदेशहरू, त्यसैले यो चाहिँ 2 नम्बरको चाहिँ ऐन तथा आदेश। सुरुमा चाहिँ संविधान पर्दछन् र दोस्रोमा चाहिँ ऐन तथा अध्यादेशहरू पर्दछन्। त्यसैगरी भाग 3 मा चाहिँ मन्त्री परिषदबाट पारित नियमावली तथा नेपाल सरकारले जारी गरेका आदेश वा अधिकार पत्रहरू भाग 3 मा पर्दछन्। त्यसैगरी भाग 4 अन्तर्गत संविधान अन्तर्गतका नियुक्ति तथा सूचनाहरू चाहिँ भाग 4 मा प्रकाशन गरिन्छ। भाग 5 अन्तर्गत ऐन, नियम वा आदेश अन्तर्गत वा नेपाल सरकारको निर्णय बमोजिम राजपत्रमा प्रकाशन गर्नुपर्ने भनी उल्लेख भएका सूचनाहरू प्रकाशन भाग 5 मा गरिन्छ। त्यसैगरी भाग 6 मा चाहिँ नेपाल पक्ष भएका सन्धि तथा सम्झौताहरू। भाग 6 भनेको चाहिँ कहाँ छ हैन, भाग 6 मा छ के नेपाल पक्ष भएको सन्धि तथा सम्झौताहरू कहाँ छ, भाग 6 मा छ। नेपाल पक्ष भएको सन्धि तथा सम्झौताहरू कसैले सोधे कहाँ छ त भाग 6 मा छ। कहाँ छ, भाग 6 मा छ हैन। कति सजिलो है साथीहरू। त्यसैगरी राजपत्रमा प्रकाशित हुने सूचना सम्पादन गर्दा गर्नुपर्ने कुराहरू के हुन्छ, राजपत्रमा भएका कुनै पनि सूचना सम्पादन गर्दा गर्नुपर्ने कुराहरू के हुन्छ, निर्णय हुनुपर्ने निकायबाट निर्णय भए नभएको, सूचना राजपत्रको कुन भागमा निकाल्ने हो हैन, ऐन अध्यादेशको हकमा सोको नम्बर उल्लेख भए नभएको, तोकिएको अधिकारीको हस्ताक्षर भए नभएको, राजपत्रमा निकालिने सूचना सम्बन्धी आवश्यक प्रक्रिया पुरा भए नभएको, अर्को चाहिँ कानुन मन्त्रालयको सहमति लिए नलिएको, अर्को चाहिँ सूचनाको अन्त्यमा आज्ञाले भन्ने उल्लेख भए नभएको, ढाँचा मिले नमिलेको, अर्को चाहिँ कुन निकायको नाममा निकाल्ने हो सो कुरा उल्लेख भए नभएको, भाषागत शुद्धाशुद्धि भए नभएको कुराहरू इत्यादि कुराहरूमा चाहिँ नेपाल राजपत्रमा प्रकाशित गर्दा चाहिँ ध्यान दिनुपर्ने हैन हुन्छ है साथीहरू। अर्को चाहिँ राजपत्रमा सूचना प्रकाशन गर्ने अधिकारी सम्बन्धी व्यवस्था। नेपाल राजपत्रमा ऐन अध्यादेश वा सन्धि भए कानुन सचिवले गर्ने, नियम भए सम्बन्धित मन्त्रालयको सचिवले गर्ने, अन्य सूचना भए जुन मन्त्रालयको कार्यान्वयन हुने हो सोही मन्त्रालयको सचिव वा अख्तियारी दिएको कर्मतीमा राजपत्र अङ्कित द्वितीय श्रेणीसम्मको अधिकृतले चाहिँ गर्ने। प्रदेश राजपत्रको हकमा चाहिँ ऐन अध्यादेश भए कानुन मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय रहेको हुन्छ को सचिवले हैन, त्यस निकायको चाहिँ सचिवले गर्ने। अर्को चाहिँ नियम तथा अन्य सूचना सम्बन्धित अधिकारी वा निकायको
निर्णयको आधारमा सम्बन्धित मन्त्रालय वा निकायको सचिवले गर्ने। भाग 3 मा प्रकाशन गर्ने सूचना सम्बन्धी मन्त्रालय वा निकायको सचिवले अख्तियारी दिएको खण्डमा कम्तीमा राजपत्राङ्कित तृतीय श्रेणी वा सो सरहका अधिकृतले गर्ने। त्यस्तै गरी स्थानीय राजपत्र प्रमुख प्रशासकीय अधिकृत वा निजले तोकेको अधिकृत स्तरको कर्मचारीले चाहिँ स्थानीय राजपत्रमा चाहिँ प्रकाशित गर्ने हैन, प्रमुख प्रशासकीय अधिकृत जसलाई हाकिम हामी भन्छौँ हैन। यति भन्दै यो पनि सकिएको छ है। ऐन नियम अध्यादेश है, ऐन नियम गठन आदेश र राजपत्रको सामान्य जानकारी हैन हाम्रो खरिदारको चाहिँ कानुन खण्ड अन्तर्गत राखिएको कुरा हैन हो। यो चाहिँ कानुन खण्डको दोस्रो भिडियो थियो हैन। अब म तृतीय भिडियो लिएर तेस्रो भिडियो लिएर उपस्थित हुनेछु हैन। खरिदारको कानुन खण्डकै हाम्रो अहिले खरिदारको कानुन खण्डको चाहिँ श्रृङ्खला चलिरहेको छ। तपाईँ हाम्रो खरिदारको चाहिँ प्लेलिस्टमा हाम्रो च्यानलको प्लेलिस्टमा चाहिँ खरिदार कानुन खण्ड भनेर चाहिँ प्लेलिस्ट बनाएको छ। त्यसमा चाहिँ खरिदारको कानुन खण्डको चाहिँ क्रमशः चाहिँ भिडियो अपलोड हुँदैछ। तपाईहरू पनि हेरेर चाहिँ लाभ उठाउनु होला। अब अर्को भिडियोमा हामीले चाहिँ यो पढ्छौँ। म तपाईहरूलाई चाहिँ पूर्व जानकारी गराइदिए के पढ्छु भन्दाखेरि अदालतको तह हैन अदालतको तह संरचना र क्षेत्राधिकारका बारेमा हामी दोस्रो भिडियोमा अब आउने भिडियोहरुमा चाहिँ पढ्छौँ हैन। अबको आउने भिडियो चाहिँ तेस्रो भिडियो हुनेछ हैन। र तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह र सुझाव दिनु होला र के सुधार गर्नुपर्ने हो हैन, सुधार गर्नुपर्ने कुराहरु चाहिँ कृपया औलाइदिनु होला कमेन्ट बक्समा। म आगामी दिनमा चाहिँ तपाईको सुझावलाई चाहिँ मध्यनजर गर्दै के रे सुधार गर्ने प्रयास गर्छु। र आगामी भिडियो तपाईहरुलाई चाहिँ कुन टपिकमा चाहिएको हो, कुन टपिक चाहिँ तपाईहरुलाई गाह्रो लाग्छ हैन, मलाई कमेन्ट बक्समा त्यो कुरा पनि भन्नु होला। मैले त्यसैमा भिडियो चाहिँ बनाउने प्रयास गर्छु र तपाईलाई चाहिँ सहजीकरण हैन एउटा जसरी पनि होस् हैन सहजीकरण होस् भन्ने एउटा चाहिँ मेरो धारणा रहेको छ हैन। त्यही धारणामा टेकेर म यो अभियान सञ्चालन गरेको छु हैन। र तपाईहरु पनि यो अभियानमा मलाई साथ र सहयोग दिनुहुन्छ भन्ने आशा र विश्वास गर्दै आजको भिडियो यही अन्त्य गर्न चाहे हैन, अन्त्य गरेको घोषणा गर्दै म हजुरहरुमाझ बिदा लिन चाहे। हस्त, धन्यवाद।